नमस्कार। अघिल्लो भिडियोमा मैले नदीको क्षयीकरणद्वारा निर्मित भूमिरूपहरू अथवा ल्यान्डफर्म्स प्रोड्युस्ड बाई द रिभर इरोजनको चर्चा गरिसकेको छु र आज म यहाँ नदीको सञ्चायन कार्य अनि यस कार्यद्वारा निर्मित भूमिरूपहरू अथवा रिभर डिपोजिसन एन्ड रिजल्टेन्ट ल्यान्डफर्म्सको बारेमा चर्चा गर्नेछु र यहाँ मैले जति पनि भूमिरूपहरूको चर्चा गरेको छु उदाहरण भने मैले दिएको छुइनँ। नानीहरूले उदाहरणहरू र एक्जाम्पल्स र थप जानकारीको निम्ति आफूले चलाउने बुक्स अथवा टिचर्सहरूले रेकमेन्ड गरेको बुक्स नै फलो गर्नुपर्नेछ। नदीले पार्वत्य अवस्था अथवा अप्पर कोर्स पार गर्दै जब समभूमि अञ्चलतिर बहन सुरु गर्छ त्यसलाई हामी समभूमि अवस्था, मिडल कोर्स अर मच्योर स्टेज भनेर भन्दछौँ। त्यो अवस्था पनि पार गरिसकेपछि नदीले आफ्नो अन्तिम अवस्था लोअर कोर्स सुरु गर्छ अनि अन्तमा सागर, महासागर, झिल इत्यादितिर पसेर आफ्नो यात्रा टुङ्ग्याउँछ। भनौँ नदीको आफ्नो कोर्स पुरा हुन्छ। यसरी समभूमि अवस्था र डेल्टा अवस्था, मिडल कोर्स अनि लोअर कोर्समा नदी बहँदा विशेष गरी चाहिँ सञ्चायन कार्य डिपोजिसनल वर्कद्वारा विभिन्न ल्यान्डफर्म्सहरू बनाउँछ। तर यस ल्यान्डफर्म्सहरू बनाउँदाखेरि अथवा यस ल्यान्डफर्म्सहरूको निर्माण पद्धतिमा क्षयीकरण र परिवहन कार्यहरू, इरोजनल वर्क र ट्रान्सपोर्टेसनल वर्कको कुनै भूमिका हुँदैन भन्ने चाहिँ पटक्क होइन। वास्तवमा यी तीनैवटा कार्यहरूद्वारा यहाँ भूमिरूपहरू निर्माण हुने गर्दछ। तर यति हो, डिपोजिसनल वर्क सञ्चायन कार्यको भूमिका चाहिँ अरू दुई कार्यहरूभन्दा प्रष्ट पनि हुन्छ अनि अधिक पनि हुँदछ। त्यसैले यहाँ निर्माण भएको भूमिरूपहरूलाई नदीको सञ्चायन कार्यद्वारा निर्मित भूमिरूपहरू भनेर भनिन्छ। This is the reason they are mostly known as landforms produced by the depositional work of rivers. अब यो नदीको समभूमि अवस्था र डेल्टा अवस्थामा हुने भूमिरूपहरूको बारे चर्चा गर्नु अगाडि म एक दुईवटा साधारण तर मनमा खिल्नुपर्ने कुराहरू राख्दछु। नम्बर 1 मा पार्वतीय अवस्था अथवा अप्पर कोर्समा जस्तो समभूमि अवस्थामा अथवा मिडल कोर्समा चाहिँ नदीको ढाल, नदी बहने स्लोप चाहिँ स्टिप हुँदैन, एकदम तीव्र हुँदैन। नदी प्राय दमसाइलो ठाउँ भएर बहन्छ समभूमि अञ्चलतिर। नम्बर 2, अब स्लोप स्टिप नभएको भए अथवा स्लोप स्टिप छैन भने नदीको बहाउमा कमी आउँछ अथवा नदीको भेलोसिटी घट्छ। भन्नुको मतलब नदीको फोर्स पनि घट्छ। नम्बर 3, अब नदीको पानीको फोर्स घट्यो भने यसको क्षयीकरण गर्ने, इरोजन गर्ने शक्ति पनि घट्छ। इरोजिभ क्यापेसिटी पनि नदीको कम्ती हुन्छ। अनि अर्को कुरो छ नम्बर 4 मा के भन्दा नदीले यस अवस्थामा भनेको समभूमि अवस्थामा पार्वतीय अवस्थामा जस्तो लम्बवत क्षयीकरण, भर्टिकल इरोजन गर्दैन। तर समभूमि अवस्थामा चाहिँ नदीले हराइजेन्टल इरोजन गर्छ। अब भर्टिकल इरोजन भनेको के हो भन्दा नदीले जब नदी तल रिभर बेड खियाउँछ है त्यसलाई हामी भर्टिकल इरोजन भन्छौँ। त्यसैले त पार्वतीय अवस्थामा नदीले गहिरो आई सेप्टको, भी सेप्टको भ्यालिज अथवा उपत्यकाहरू, गर्ज, क्यान्योनहरूको सृष्टि गरेको भनेर हामीले अघिल्लो भिडियोमा हेऱ्यौँ। अनि हराइजेन्टल इरोजन भनेको नदीले आफ्नो दुई साइड, दुईपट्टिको किनारहरू खियाउँदै जान्छ। त्यसैले त पहाडी इलाकाको तुलनामा समभूमि इलाकाको नदीहरू फराकिलो भएर बगेको हामी देख्छौँ। अब सुरु गरौँ हामी नदीको सञ्चायन कार्य डिपोजिसनल वर्कद्वारा निर्मित भूमिरूपहरू। नम्बर 1 मा छ अलुभियल फ्यान जसलाई हामी उर्वर पङ्खा भन्छौँ। नम्बर 2 मा छ मियन्डर्स जसलाई हामी घुम्ती भन्छौँ। नम्बर 3 मा अक्सबो लेक जसलाई हामी गोखुर झिल भन्छौँ। नम्बर 4 नेचुरल लेभी जसलाई हामी प्राकृतिक आली भन्दछौँ। नम्बर 5 फ्लड
प्लेन जसलाई हामी प्लावन समभूमि भन्दछौँ। नम्बर 6 ब्रेडेड रिभर जसलाई हामी बाटिएको नदी भनेर पनि भन्छौँ। भने नम्बर 7 मा छ एस्च्युरी, यसलाई हामी नदीमुख अथवा एस्च्युरी नै पनि भनेर लेखिएको छ किताबमा। र अन्तिम छ हाम्रो डेल्टा जसलाई डेल्टा भनेर नेपालीमा पनि लेखिएको छ। सबैभन्दा पहिले हामी एलुभियल फ्यानको कुरा गर्छौँ। हामी नेपालीमा यसलाई उर्वर पंखा भनेर पनि भन्छौँ। पहाडी इलाका भएर बहँदै बहँदै नदी जब समभूमि वा प्लेन रिजनतिर पस्नु थाल्छ त्यति बेला नदी बहँदै गरेको ढाल स्लोप जुन चाहिँ छ त्यो हठात मन्द हुन्छ र यो स्लोपको स्टिपनेस घट्नु बित्तिकै नदीको वेग स्पिड पनि घट्छ र आफूले बगाएर ल्याएको माटो ढुङ्गा रोडा जति छन् त्यसलाई अझ अघि बगाएर लाने क्षमता पनि घट्छ नदीको। र यी पहाडी क्षेत्रबाट आफू सँगसँगै बगाएर ल्याएको माटो ढुङ्गा रोडा बलुवाहरू पहाड पर्वतको फेदमा अथवा आफू जहाँबाट बग्दै झरेको छ त्यसको फेदमा थुपार्दै जान्छ। यसरी खस्रो शिलाकणहरू थुपार्दा थुपार्दा त्यहाँ पंखा आकारको, पंखा चाहिँ जुन चाहिँ हामीले हातले चलाउँछौँ हाते पंखा आकारको नयाँ भूमिरूप वा ल्यान्डफर्मको सृष्टि हुन्छ जसलाई हामी एलुभियल फ्यान भनेर भन्दछौँ। नेक्स्ट ल्यान्डफर्म इज मेन्डर, यसलाई हामी नेपालीमा घुम्ती भनेर भन्छौँ। अब हामीले के जान्यौँ भन्दा समभूमि अवस्थामा नदीको स्पिड गति पहाडी क्षेत्रमा जस्तो तेज हुँदैन। यसो हुँदा समभूमितिर नदीले ढुङ्गा माटो बलुवा जसलाई हामी नदीभार भनेर भन्छौँ पहाडी क्षेत्रतिर जस्तो गाम्राङ गुम्रुम सोरपटार बगाउन सक्दैन र नदीको दुई किनारतिर थुपार्दै जान्छ। अब यो किनारतिर थुप्रेको पदार्थहरूले नदीको बहाउलाई बाधा दिन्छ र नदी अलिक बाङ्गिएर सजिलै बग्न पाउने ठाउँबाट घुमौरो पथ बनाउँदै बहन थाल्छ। तर सबै घुम्तीहरू मेन्डर्स बनिनुको कारण चाहिँ यो मात्र होइन। कुनै कुनै स्थितिमा नदीतल रिभर बेडमा नदीभारहरू थुप्रिँदै जान्छ जसले गर्दा नदीतल अग्लिँदै जान्छ र नदीको गहिराई कम हुँदछ। यसोस्ले नदी बिस्तारै फैलिँदै बग्न थाल्छ र नदीपथ फराकिलो हुँदै जान्छ। अब नदी फैलिएर बग्न थाल्दा यसको पानीको फोर्स पनि कम्ती हुन्छ। त्यसैले नदीले आफ्नो गतिपथमा नदी बहने बाटोमा थुप्रिएको भारहरूलाई बगाएर लान सक्दैन। साथै थुप्रिएका यी भारहरूद्वारा नदीको फ्लोलाई बाधा पर्न जान्छ जसले गर्दा नदीले आफ्नो गतिपथ नै बदलिन्छ र बाङ्गिएर बग्न थाल्छ। जसको फलस्वरूप नदीले अनेक घुमौरो पथहरूको सृष्टि गर्छ। यसरी नदीपथमा देखिने यस्तो गोलाइहरूलाई हामी मेन्डर्स भनेर भन्छौँ, नेपालीमा घुम्तीहरू भनेर भनिन्छ। यसरी नदीको सञ्चयन कार्यद्वारा निर्मित भूमिरूपहरूमा अर्को भूमिरूप छ हाम्रो अक्सपो लेक। नेपालीमा यसलाई हामीले गोखुर झिल अथवा अश्वखुराकृति झिल पनि भनेर भन्छौँ। अघि हामीले जुन घुम्ती मेन्डरको कुरा गऱ्यौँ कुनै बेला त्यही मेन्डरबाट अक्सपो लेक पनि बनिन्छ। अब कस्तो प्रकारले यस्तो लेक बनिन्छ त भनेर भन्दा दुई तरिकाले बनिन्छ। अक्सपो लेक बनिने पहिलो तरिका समभूमि अवस्थामा घुमौरो पथ भएर घुम्तीहरू वा मेन्डर्स बनाउँदै बहँदा नदीले आफ्नो एकपट्टिको किनार ख्याउँदै जान्छ भने अर्कोपट्टिको किनारतिर भने रिभर लोड नदीभारहरू थुपार्दै जान्छ। अन्तमा धेरै वर्षको अन्तरालमा यो इरोड अथवा खिने किनारपट्टि नदीले घुम्तीलाई छोड्छ र सिधा बाटो बनाउँदै बहन थाल्छ। यसरी घुम्ती मूल नदीबाट छुट्टिन्छ र न त मूल नदीको पानी घुम्ती भएतिर आउन सक्छ न त घुम्तीमा भएको पानी नै मूल नदीमा मिसिनु सक्छ। यहाँ देखाएको पिक्चरमा झन्डै 20-21 वर्षको अवधिभित्र अक्सपो लेकको गठन क्रमिक रूपले कसरी हुँदो रहेछ भनेर राम्ररी बुझ्न सक्छौँ। अक्सपो लेक बनिने दोस्रो तरिका छ
नदी पथमा थुप्रै घुम्तीहरू भएतिर रिभर लोड अथवा नदी भार बिस्तारैसँग थुप्रिँदै जान्छ र नदी तल अग्लिँदै जान्छ, जसको कारणले नदीको बहाउमा अवरोध अथवा बाधा ल्याउँछ, भनौँ वाटर फ्लोलाई अब्स्ट्रक्ट गर्छ। यसोस्ले नदीले त्यो गोलाइ अथवा घुम्तीपट्टि भएको बाटो छोडेर सिधा बहन थाल्छ अनि नदीको दुई किनारतर्फ पहिलेको जस्तै फेरि रिभर लोडहरू बिस्तारै थुप्रिँदै जान्छ, जसले गर्दा त्यो घुम्ती दुईपट्टिबाटै बन्द भएर मूल नदीबाट अलग्गै छुटिन्छ र घुम्तीपट्टि मूल नदीको पानी पस्न पनि सक्दैन, न त घुम्तीमा भएको पानी नै मूल नदीतिर भएर बग्न सक्छ। यस प्रकारले पानीले भरिएको दुवैपट्टिको मुख बन्द भएको घुम्ती मूल नदीबाट चट्ट छुटिएर झिलको रूप लिँदछ, जसको आकार चाहिँ घोडाको नाल जस्तो अथवा गोरुको खुर जस्तो देखिन्छ। यस्तो प्रकारले सृष्टि भएको झिललाई हामी अक्सबोले नेपालीमा गोखुर वा अश्वखुराकृति झिल भनेर भन्दछौँ। अर्को ल्यान्ड फिचर छ नेचुरल लेभी, जसलाई हामी प्राकृतिक आली पनि भन्दछौँ। साधारणतः नदीहरूले समभूमि अवस्थामा बहँदा आफूसँग बगाएर ल्याएका रिभर लोडहरू नदीको दुई किनारतिर थुपार्दै जान्छ र विशेष गरी वर्षा ऋतु रेनी सिजनमा नदीमा पानीको मात्रा धेरै हुँदा रिभर लोड पनि धेरै हुन्छ, जुन चाहिँ नदीले नदी किनारतिर थुपार्दै जान्छ र वर्षेनी यसरी थुप्रिँदा नदी किनारहरू चाहिँ क्रमशः अग्लिँदै गएर त्यहाँ अग्लो ढिस्कानाको सृष्टि हुन्छ, जसलाई हामी प्राकृतिक आली अथवा नेचुरल लेभी भनेर भन्छौँ। सालैपछि बाढी आउने सम्भावना भएका नदीहरूमा अथवा कोही बेला सुरक्षाका लागि पनि कतिपय नदीहरूको दुई किनारमा कोही बेला एक किनारमा कृत्रिम रूपले यस्तो आलीहरू बनाउने गर्छ, जसलाई हामी म्यानमेड लेभी अथवा आर्टिफिसियल लेभी वा कृत्रिम आली भनेर पनि भन्न सक्छौँ। अर्को भूमिरूप छ फ्लड प्लेन, यसलाई हामी प्लावन समभूमि भनेर भन्छौँ। समभूमि अञ्चलमा नदीको दुईतर्फ फैलिएको विस्तृत भूमिलाई हामी फ्लड प्लेन वा प्लावन समभूमि भनेर भन्छौँ। नदी समभूमि अवस्थामा घुम्ती अथवा मेन्डर्सहरूको सृष्टि गर्दै पुरा फैलिएर बहन्छ, त्यसैले नदी उपत्यका त्यति गहिरो हुँदैन र विशेष गरी बर्खाको समयमा जब नदीहरूमा पानीको मात्रा एकदमै बढ्छ, त्यति बेला नदीहरू अघि चर्चा गरेको प्राकृतिक आली अथवा लेभीहरू भत्काएर वा नागेर किनारदेखि बाहिर वरिपरिको क्षेत्रतिर विस्तृत रूपले फैलिन्छ र नदीले बाढ ल्याउँछ। यसरी बाढ चलेको बेला पानी सँगसँगै नदीले आफूसँग बगाएर ल्याएको माटो, बलुवा इत्यादि पनि चारैतिर फैलाउँछ र जब पछि बाढ कम्ती हुन्छ र पानी सुकेर जान्छ, त्यति बेला नदीले अघि थुपारिराखेको अथवा छरिराखेको माटो, बलुवा इत्यादिहरू भने त्यही स्थानमा छोडिन्छ, भनौँ त्यही थुप्रिन्छ। यसरी पटक पटक वर्षेनी बाढी चल्दा थुप्रिएको माटो, बलुवा इत्यादिले नदीको किनारको दुईतर्फ विस्तृत समभूमिको गठन गर्छ, जसलाई हामी प्लावन समभूमि वा फ्लड प्लेन भनेर भन्छौँ। यस्तो प्लावन समभूमि अथवा फ्लड प्लेन्सहरू जनबस्ती या सेटलमेन्टको निम्ति उर्वर र लाभदायक हुने भए तापनि वर्षेनी त्यहाँ बाढी आएर धनजनको नष्ट गर्ने डर भने सदैव भइरहेको हुने गर्दछ। वास्तवमा हामी मेन्डर, अक्सबो लेक, नेचुरल लेभी अनि फ्लड प्लेन बनिनुमा नदीको तीनैवटा कार्य क्षयीकरण, परिवहन, सञ्चायन अथवा इरोजन, ट्रान्सपोर्टेसन एन्ड डिपोजिसनहरू नै पूर्ण रूपले संलग्न भएको पाउँछौँ। नदीको सञ्चायन कार्यद्वारा गठित भएको अर्को भूमिरूप हो बाँटिएको नदी, जसलाई हामी ब्रेडेड च्यानल भनेर भन्छौँ। समभूमि अञ्चलमा नदी
को ढाल मन्द हुँदछ र नदी स्रोत रिभर करेन्ट पनि कम हुन्छ। त्यसैले नदीले आफूले बगाएर ल्याएको नदी भारहरू आफ्नो नदीतल रिभर बेडमा थुपार्न थाल्छ। यसरी नदी भारहरू नदीतलमा थुप्रो राख्न थाले नदीको मन्द स्रोतले यसलाई बगाउन सक्दैन अनि नदी कतै थुप्रै भङ्गालोहरूमा छुट्टिन्छ भने कुनै ठाउँमा ती भङ्गालिएका नदीहरू फेरि मिल्छ। यसरी भङ्गालिँदै अथवा छुट्टिँदै फेरि मिल्दै बगेको नदी हाँगाहरूलाई टाढोबाट हेर्दा कपाल केस्रा केस्रा गर्दै बाटेको जस्तो देखिन्छ, जसलाई हामी ब्रेडेड च्यानल अथवा नेपालीमा बाटिएको नदी भन्दछौँ। ब्रेडेड च्यानलको बीचबीचमा असङ्ख्य सानो ठुलो नदी टापुहरू रिभर आइल्यान्ड हामी देख्न सक्छौँ, जो कुनै पर्मनेन्ट आइल्यान्डहरू हुन् भने कुनै टेम्पोररी अथवा अस्थायी आइल्यान्डहरू हुन्। भारतवर्षको ब्रह्मपुत्र नदीको लगभग 83% नदी पथमा यस्ता ब्रेडेड च्यानलहरू देख्न सकिन्छ। ब्रह्मपुत्र नदीमा भएका असङ्ख्य नदी टापुहरूमध्ये सबभन्दा ठुलो टापु मजुली टापुलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा संसारको सबभन्दा ठुलो नदी टापु भनेर दर्ता गरिएको छ। अर्को भूमिरूप छ एस्चुरी अथवा नदीमुख, जुन उपकूल कोस्टतिर नदी सागर महासागर सी ओसनसँग भेट्दछ वा मिसिन आउँछ अथवा भनौँ मर्ज हुन्छ। यस्तो क्षेत्रमा हामी एस्चुरी अथवा नदीमुख सृष्टि भएको पाउँछौँ। नदीहरूको मुहानमा एस्चुरी पाउन सक्छौँ, तर सबै नदीले आफ्नो मुहानमा यस्तो एस्चुरीहरू बनाउँछ भन्ने चाहिँ होइन। नदीले आफ्नो मुहानमा कति बेला एस्चुरी बनाउँछ त भनेर भन्दा, नम्बर 1, जुन नदीहरूले धेरै लामो यात्रा तय गरेको हुँदैन। नम्बर 2, जुन नदीहरूको नदीभार रिभर लोड धेरै हुँदैन। नम्बर 3, नदी मुहान रिभर माउथ खुल्ला र फराकिलो भएको नदीहरू छ भने। नम्बर 4, नदी मुहान छेउतिर नदी बहने ढाल अथवा स्लोप धेरै छ भने पनि यस्तोमा एस्चुरी सृष्टि हुन्छ। नम्बर 5, नदी मिसिने समुद्रको तरङ्गहरू सी वेव्सको नदीले बगाएर ल्याएका नदीभारहरू बगाएर लाने क्षमता धेरै छ भने। अनि नम्बर 6मा छ उपकूलपट्टि समुद्रको गहिराई अधिक भए भने पनि त्यस्तो क्षेत्रमा नदीले एस्चुरीहरूको सृष्टि गर्दछ। ओसन टाइड्स, जसलाई हामी समुद्री ज्वार भन्छौँ, वास्तवमा यस्तो टाइड्सहरूद्वारा समुद्रको पानी उछिटिएर वा ठेलिएर उपकूल कोस्टतिर पस्दा यस पानीको केही भाग जमिनतिर थुप्रिएर बस्छ अथवा जमा हुन्छ। यसरी समुद्रको खरो पानी ब्राकिस वाटर थुप्रिएकै ठाउँपट्टिबाट यदि नदी बहँदै समुद्रमा मिसिन आउँछ भने त्यो नदीको स्वच्छ पानी फ्रेस वाटर समुद्रबाट आई त्यहाँ जमा भएको खरो पानीसँग मिसिन्छ र त्यहाँ दलदले भूमि, मार्सील्यान्ड, आर्द्रभूमि, वेटल्यान्ड र दह वाटरपुलको सृष्टि हुन्छ, जसलाई हामी एस्चुरी अथवा नदीमुख भन्छौँ। यही एस्चुरीको एक छेउबाट चाहिँ नदी एउटा धाराको रूपमा सिधै गएर समुद्रमा मिसिन्छ र यस्तो एस्चुरिज वा नदीमुखहरूको आफ्नै एउटा विशिष्ट इकोसिस्टम परितन्त्र प्रणाली हुने गर्दछ। यसरी नदीले सञ्चायनद्वारा बाई डिपोजिसन आफ्नो अन्तिम अवस्थामा लोएमोस्ट कोर्समा सृष्टि गरेको अन्तिम भूमिरूप छ डेल्टा। नदी मुहानमा कुनै नदीहरूले एस्चुरी गठन गर्छ भने कुनै नदीहरूले डेल्टा बनाउँदै समुद्रमा मिसिन्छ। एस्चुरी बनिने प्रक्रिया कस्तो हुन्छ भनेर हामीले बुझ्यौँ। अब डेल्टा चाहिँ कसरी सृष्टि हुन्छ त भन्दा, नदी समुद्रमा मिसिने अवस्थामा अर्थात् मुहान छेउमा एकदमै फराकिलो भएर बन्छ। यति बेला नदीको वेग स्पिड पनि एकदमै कम भएको हुन्छ। यसो हुँदा
नदीले आफूले बगाएर ल्याएको जति पनि नदीभारहरू छन् रिभर लोड्स बगाउनै सक्दैन र बिस्तारी बिस्तारी त्यसलाई थुपार्दै जान्छ। अब यो माटो, बलुवा, ढुङ्गाका टुक्राहरू बिचैमा थुप्रिएर नदीको बहाव भनौँ नदी बग्दै गरेको पानीलाई बाधा दिन्छ। नदीले त्यो बाधालाई अथवा माटो बलुवाको थुप्रोलाई नागेर बग्नु सक्दैन र यसरी नागेर बग्नु नसक्दा अब थुप्रोको दुईतिरबाट भङ्गालोमा छुट्टिँदै होचो बलुवा नथुप्रिएको ठाउँ खोज्दै खोज्दै नदी बग्न थाल्छ र यसरी नदीको दुई भङ्गालोहरूको बिचमा त्रिभुज आकारको ट्रायङ्गल सेपको नयाँ भूमिको सृष्टि हुन्छ र यसरी नदीले आफ्नो मुहानमा यस्तो थुप्रै थुप्रै सानो ठुलो त्रिभुज आकारको ट्रायङ्गल सेपको नयाँ भूमिहरू बनाउँदछ जसलाई हामी डेल्टा भनेर भन्छौँ। गङ्गा अनि ब्रह्मपुत्र नदीले बङ्गोपसागरमा बे अफ बेङ्गलमा खस्नभन्दा अगाडि संयुक्त रूपमा बनाएको डेल्टा संसारको सबभन्दा ठुलो सक्रिय डेल्टा हो र यो डेल्टाको 60% भाग बङ्गलादेशमा पर्छ भने 40% भाग चाहिँ भारतवर्षको पश्चिम बङ्गाल राज्य वेस्ट बेङ्गलमा पर्दछ र यसरी आज हामीले नदीको सञ्चायन कार्यद्वारा निर्मित भूमिरूप अथवा ल्यान्डफर्म्स प्रोड्युस बाई द डिपोजिसनल वर्क अफ अ रिभर बारे पढ्यौँ र नेक्स्ट भिडियोमा म डेल्टाको प्रकारहरू टाइप्स अफ डेल्टा बारेमा छोटो चर्चा गर्नेछु। थ्याङ्क यू।